माधव नेपाल र महन्त ठाकुरको पार्टीले छुट्टै दलको मान्यता पाएपछि मन्त्री परिषद विस्तारको बाटो खुल्यो। तत्कालै सरकारमा जाने एकीकृत समाजवादीको तयारी। पार्टी फुटेपछि एमाले अध्यक्ष ओली र एकीकृत समाजवादीका अध्यक्ष नेपाल बीच घोचपेच। रिसोर्टमा बन्धक बनाएर पार्टी फुटाएको ओलीको आरोप। नेपाल भन्छन् ओलीले कम्युनिस्ट आन्दोलनलाई बदनाम गरे। कर्जाको तुलनामा निक्षेप सङ्कलन बढ्न नसकेपछि ब्याङ्क तथा वित्तीय संस्थाद्वारा ऋणको ब्याज दर बढाउन सुरु। सरकारी खर्च हुन नसक्दा तरलता अभाव। कोरोना भाइरसको उत्पत्तिको विषयलाई लिएर अमेरिकाले राजनीति गर्न खोजेको भन्दै चीनद्वारा आलोचना। वुहानबाट भाइरस नफैलिएको स्पष्ट। र एन्फामा देखिएको पछिल्लो विवादमा फुटबल टोलीका मुख्य प्रशिक्षक दोषी रहेको छानबिन समितिको निष्कर्ष। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादीलाई नयाँ दलको मान्यता दिएको छ। एमालेबाट अलग भएका माधव कुमार नेपालको अध्यक्षतामा नेकपा एकीकृत समाजवादी र जनता समाजवादीबाट अलग भएका महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी बनेका हुन्। यी दुई सहित दलको संख्या 97 पुगेको छ। एकीकृत समाजवादी चौथो र लोकतान्त्रिक 6औं पार्टी बनेका छन्। आयोगले नेपाल र ठाकुरको पार्टीलाई मान्यता दिएसँगै सत्ता गठबन्धनको बहुमत पुगेको छ। प्रतिनिधि सभामा एमाले 98 सांसदमा खुम्सिएको छ। सत्ता गठबन्धनमा कांग्रेसका 61, माओवादीका 49, एकीकृत समाजवादीका 23 र जसपाका 19 सहित 152 सांसद पुगेका छन्। एकीकृत समाजवादीले तत्कालै सरकारमा सहभागी हुने जनाएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दोस्रो संशोधन अध्यादेश अनुसार दुवै पार्टीलाई दर्ता गर्ने निर्णय भएको आयोगका सचिव सुरेश अधिकारीले बताउनुभयो। आयोगले नेपालको पार्टीको दर्ता नम्बर 166 र ठाकुरको पार्टीको दर्ता नम्बर 167 कायम गरिदिएको छ। सरकारले संसदीय दल वा केन्द्रीय समितिको 20% पुर्याएमा दल विभाजन गर्न पाउने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याइदिएपछि एमालेका 58 केन्द्रीय सदस्यले नयाँ दल दर्ताका लागि आयोगमा निवेदन दिएका थिए। 203 केन्द्रीय सदस्य मध्ये 55 जना एमाले छाडेर नयाँ दलमा समावेश भएका छन्। एमालेबाट छुटिएका 20% केन्द्रीय सदस्यको आधारमा एकीकृत समाजवादी दर्ता भएको आयोगले जनाएको छ। एकीकृत समाजवादीले सांसद भने 20% पुर्याउन सकेन। आयोगले दुवै पार्टीलाई बुधबार साँझ दल दर्ताको प्रमाणपत्र समेत दिइसकेको छ। आयोगले दल दर्ताको निवेदन दिएका दुवै पार्टीका संघीय सांसद र केन्द्रीय सदस्यलाई बुधबार बिहान 11 बजे शनाखतका लागि बोलाएको थियो। आयोगका अनुसार एकीकृत समाजवादीका 30 सांसद र 55 केन्द्रीय सदस्यको शनाखत भएको थियो। 30 मध्ये 23 जना प्रतिनिधि सभा र 7 जना राष्ट्रिय सभा सदस्य छन्। यही पार्टीमा आउन चाहेका 3 जनाको भने आयोगले शनाखत गरेन। झरनाथ खनाल बाहेक अरू सबै आयोगमा उपस्थित भएर शनाखत गरेका हुन्। खनालको दिल्ली स्थित नेपाली दूतावास मार्फत शनाखत गराएको आयोगले जनाएको छ। त्यस्तै लोकतान्त्रिक समाजवादीका 13 सांसद र 16 केन्द्रीय सदस्य शनाखत भएका छन्। लोकतान्त्रिक समाजवादीको केन्द्रीय सदस्यमा रेशम चौधरीको पनि हस्ताक्षर थियो, तर उपस्थित नभएका कारण शनाखत हुन नसकेको आयोगले जनाएको छ। निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी दर्ता गरेकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलन गर्दै नेता माधव कुमार नेपालमाथि केन्द्रीय सदस्य र सांसदलाई रिसोर्टमा बन्धक बनाएर पार्टी फुटाएको आरोप लगाउनु भएको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने पार्टी घोषणा पत्र र अभिव्यक्ति मार्फत एमाले अध्यक्ष ओलीको कार्यशैलीलाई सर्वसत्तावादी भनेर टिप्पणी गर्नुभएको छ। स्थायी कमिटिका निर्णय सार्वजनिक गर्न हिजो आयोजित पत्रकार सम्मेलनमा ओलीले एमाले विभाजन गर्न नेपाल समूहले सांसदलाई बन्धक बनाएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, मान्छे घर घरबाट तानियो, बाध्य बनाइयो, उहाँहरूले कुटपिट गर्नुभयो, भोकै थुन्नुभयो भन्दिन, फकाइ लगेर मिठा गुलिया वचन नै बोलेर मिठै खाना दिएर राम्रै बिस्तारामा सुताएर यसरी मान्छे घरबाट तानेर लगेर त्यहाँ पुर्याएको कुरा थुनिएकै हो। चाहे सुनकै पिजडामा थुनिएको होस्, भव्य रिसोर्टमा होस्, 5 स्टार 7 स्टार जेसुकैमा होस्, थुनिएको हो। एकीकृत समाजवादीले भने ओली पक्षबाट प्रलोभन र धम्कीका बावजुद पनि निर्वाचन आयोगमा उपस्थित भएको भन्दै आफ्ना सांसद र केन्द्रीय सदस्यलाई धन्यवाद दिएको छ। हिजो जारी प्रेस नोटमा कम्युनिस्ट आन्दोलनलाई बदनाम एवं समाप्त पार्ने तथा सर्वसत्तावादी बन्दै पार्टी कब्जा गर्ने कोसिस भएपछि बाध्य भएर विरोध गर्दै एमाले पुनर्गठन गरी एकीकृत समाजवादी गठन गर्न निर्वाचन आयोगमा निवेदन दिएको उल्लेख गरिएको छ। नेता नेपालले कुनै ठाउँमा बसेर बैठक गर्नुलाई बन्दी बनाइएको भन्न नमिल्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, पार्टीको स्थायी कमिटी केन्द्रीय कमिटीको बैठक बन्द हलभित्र गर्नुपर्छ होला, राष्ट्रिय भेला पनि हलभित्रै गर्नुपर्छ होला। त्यसो भए राष्ट्रिय कार्यकर्ता भेलामा कार्की ब्याङ्केटमा सबैलाई बन्दी बनाइयो भने भइहाल्यो नि।
एमाले अध्यक्ष ओलीले प्रमुख प्रतिपक्षी दललाई जसरी पनि विभाजन गर्ने दूषित मनसाय र संविधानको ठाडो उल्लङ्घनका साथमा अध्यादेश आएको बताउनुभयो। एमाले सभामुखको भूमिकामाथि पनि प्रश्न उठाएको छ। ओलीको विज्ञप्तिमा भनिएको छ, अनुशासनहीनता र पार्टी विभाजनका गतिविधिमा संलग्न भएको स्पष्ट आधार सहित पार्टीले गरेको कारबाहीको सूचना कानून बमोजिम संसद सचिवालयलाई जानकारी गराइएकोमा सभामुखबाट निकट विगतमा अन्य दलले गरेका कारबाहीको सूचना तत्काल जारी गर्ने स्थापित अभ्यास एवं कानून विपरीत 9 दिनसम्म पनि सूचना जारी नगरी एमालेको विभाजन गराई छाड्ने मनसायका साथमा पत्रचार गरिएको कुरा आफैमा दुःखद छ। यो संसदीय अभ्यास र लोकतान्त्रिक प्रणालीको बर्खिलाफमा छ। सभामुखले पार्टीको पत्रलाई अनधिकृत रूपले विचाराधीन राखी पार्टी परित्याग गरिसकेका सांसदको नाम समेत कायम गरेर निर्वाचन आयोगमा पठाइएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कर्जा प्रवाहको तुलनामा निक्षेप सङ्कलन बढ्न नसकेपछि तरलता अभाव भएको भन्दै बैंक तथा वित्तीय संस्थाहरूले ऋणको ब्याज बढाउन थालेका छन्। पछिल्ला दिनहरूमा कर्जाको ब्याज दर बढेको पत्र बैंक तथा वित्तीय संस्थाबाट पाउन थालेको उद्योगी व्यवसायीले बताएका छन्। बैंक तथा वित्तीय संस्थाले ऋणको ब्याज दर बढाउन थालेको नाडा अटोमोबाइल्स एसोसिएसनका उपाध्यक्ष आकाश गोल्छाले बताउनुभयो। यसअघि बैंक तथा वित्तीय संस्थाले तत्काल ब्याज दर नभर्ने बताउँदै आए पनि ब्याज दर बढेको पत्र आउन थालेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मैले कर्जा लिएका बैंकहरूबाट ऋणको ब्याज बढेको पत्र प्राप्त भएको छ। 0.5% देखि 1% बिन्दुले कर्जाको ब्याज बढाएका छन्। यही अवस्था रहे यो वर्ष ब्याज दर धेरैले बढ्ने संकेत देखिएको उहाँको आकलन छ। कर्जा प्रवाहको तुलनामा निक्षेप सङ्कलन नहुँदा केही बैंकहरूले ब्याज दर बढाउन थालेको बैंकर संघका उपाध्यक्ष अनिल कुमार उपाध्यायले स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, तरलता अभाव भइसकेको छैन, स्पष्ट संकेत भने देखिन थालेको छ। तरलता कम भएकै कारण 7 देखि 8 वटा बैंक बाहेक सबै बैंकले स्थायी तरलता सुविधा SLF लिइसकेका छन्। केही साता यता सरकारी खर्च नभएकाले बैंकहरूमा तरलता अभाव देखिन थालेको उहाँले बताउनुभयो। अन्तर्बैंक सापटी पाउन गाह्रो छ भने यसको ब्याज दर पनि 5% नजिक पुगेको छ। यही कारण बैंकहरूले रिपो र SLF मार्फत तरलता व्यवस्थापन गरिरहेको उहाँले बताउनुभयो। पोखराको मणिपाल शिक्षण अस्पतालले नक्सा पास नै नगरी संरचना बनाएको खुलेको छ। आर्थिक वर्ष 2076-77 को महालेखा परीक्षण प्रतिवेदन अनुसार अस्पतालले पोखरा महानगरपालिका 11 फुलबारीमा संरचना बनाएकोमा नक्सा पास शुल्क समेत नबुझाएको पाइएको हो। अस्पतालले नक्सा पास शुल्क र घर जग्गाको सम्पत्ति कारोबार बापत 28,37,93,हजार रुपियाँ बुझाउन बाँकी छ। तर महानगरले हालसम्म सो रकम असुल गर्न सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 42 घमा नक्सा पास नगरी संरचना बनाएमा तेब्बर दस्तुर लिनुपर्ने व्यवस्था गरिएको छ। सो अस्पतालको नक्सा पास बापत अभिलेखीकरण प्रयोजनका लागि 3 गुणा थप गरी कर निर्धारण गर्नुपर्नेछ। तर महानगरले हालसम्म कर निर्धारण नगरेको प्रतिवेदनमा उल्लेख छ। सो मापदण्ड अनुसार शुल्क निर्धारण गर्दा 21,57,12,000 नक्सा पास शुल्क तथा 13,08,000 रुपियाँ वातावरण शुल्क लाग्नेछ। मणिपाल एजुकेसन एन्ड मेडिकल ग्रुप नेपाल प्रहरीले नेपाल सरकारसँग 49 वर्षका लागि जग्गा भाडामा लिई अस्पताल, होस्टेल, क्वार्टर लगायतका संरचना बनाई प्रयोग गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। जलवायु परिवर्तनको असरका कारण तापक्रम वृद्धि र प्राकृतिक विपत्ति तत्कालको समस्या देखिएको छ भने दीर्घकालीन रूपमा मानव सभ्यता नै सङ्कटमा पर्न सक्ने चेतावनी विज्ञहरूले दिइरहेका छन्। तापक्रम वृद्धिसँगै हिउँ र बरफ पग्लिँदै जाँदा त्यसको असर पृथ्वीको जीवनचक्रमा नै सूक्ष्म रूपमा परिरहेको छ। भौगोलिक रूपमा पृथ्वीको सानो भूभाग ओगटे पनि जैविक तथा प्राकृतिक विविधताले भरिएको नेपालमा यसको असर विपदका रूपमा देखा पर्न थालेका छन्। यो अवस्थामा आगामी नोभेम्बरमा स्कटल्यान्डमा हुने राष्ट्रसङ्घीय सम्मेलनमा नेपालले जलवायु परिवर्तनसँग जुझ्न अनुकूलका योजना र यसले पुर्याएको क्षतिलाई सहयोग गर्न कोषको स्थापनाको मुद्दा लैजाने तयारी गरेको छ। पृथ्वीको 0.1% भूभाग ओगटेको नेपालको जलवायु परिवर्तनमा नगण्य योगदान रहे पनि त्यसको असर भने ठूलै परिरहेको छ। तापक्रम वृद्धि पृथ्वीकै समस्या रहे पनि नेपालको हकमा वर्षामा पानी अधिक परेर आएको बाढ़ी र पहिरो तथा सुक्खायाममा लामो समयको खडेरी र डडेलो यसका उदाहरण हुन्। हिउँ पग्लिएर भरिएका कारण नेपालका 21 वटा हिमताल फुट्ने जोखिममा रहेको हिमालय क्षेत्रका लागि काम गरिरहेको अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको पछिल्लो
प्रतिवेदनमा उल्लेख छ। हिमताल फुट्न सक्ने जोखिमबारे बताउँदै वन तथा वातावरण मन्त्रालयका प्रवक्ता डाक्टर बुद्धिसागर पौडेल, जलवायु परिवर्तनको कारणले हिउँ जुन पग्लेर अलिकति चाहिँ हिउँ कमी भएको, ग्लेसियर लेकहरू आउटबस्ट हुन लागेको यो अवस्था छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो हिमाल त पानीको चाहिँ टावर हो। यसको तल चाहिँ डाउन स्ट्रिममा बस्ने थुप्रै मानिसहरू हिउँ र हिम नदी र त्यहाँबाट उत्पन्न हुने नदीहरू छन् त्यसमा चाहिँ आश्रित छन्। हिउँ सकिँदै जाने, हिम नदी फुट्ने यस्ता खतराहरू भयो भने तल डाउन स्ट्रिममा बस्ने मानिस बासिन्दाहरू लगायत सम्पूर्ण चाहिँ इकोसिस्टम, प्राणी, वनस्पति सबैलाई चाहिँ यसले चाहिँ ठूलो असर पुर्याउँछ। विश्वका शक्ति राष्ट्रहरूले पृथ्वीको तापक्रम सन्तुलनमा राख्न प्रण गरे पनि लक्ष्य अनुसार काम हुन नसक्दा चिन्ता बढेको संयुक्त राष्ट्र संघले औल्याएको छ। त्यसमाथि विगतमा भएको घटना अध्ययन र विश्लेषणमा कमीका कारण नेपालमा जोखिमबारे पर्याप्त तथ्याङ्क नहुने समस्या छ। नेपालमा आइपरेका तथा आइपर्ने सम्भावना रहेको विपदका लागि तयारी कमजोर रहेको बताउँछन् राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव सुन्दर प्रसाद शर्मा। उनी भन्छन्, धेरै अध्ययन अनुसन्धानहरू हुन बाँकी छ। अब ग्लेसियर लेकहरूको मेल्टिङ भइरहेछ, त्यसले गर्दाखेरि त्यो फुट्यो भनेदेखि चाहिँ ठुलो विपद ल्याउन सक्छ। हामीहरूले यो मेलम्चीको उसलाई पनि त्यो हिमताल विस्फोटन यो ग्लफ भन्छौँ हामी, यसको असर हो कि भनेर हेरेका थियौँ, तर त्यो चाहिँ त्यति सिग्निफिकेन्ट देखिएन। अब हामी प्राधिकरणले पनि सबै अध्ययनहरूलाई एउटै प्लेटफर्ममा ल्याएर हाम्रो विपद पोर्टलसँग जोड्ने प्रयासमा छौँ हामीहरू। होइन, अब त्यो माथिको ग्लफहरूको बारेमा चाहिँ अध्ययन हुन धेरै नै बाँकी छ। होइन, अब कति फुट्यो, कति बाँकी छ, के छ, पानीको मात्राहरू त्यो बढ्यो भनेदेखि त्यहाँबाट गिग्रान बहावहरू हुन सक्छ। यो अवस्थामा आगामी नोभेम्बरमा स्कटल्याण्डमा हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलनमा नेपालले अनुकूलनका योजनासँगै जलवायु परिवर्तनले पुर्याएको क्षतिपूर्तिलाई सहयोग गर्न कोषको स्थापनाको मुद्दा लैजाने तयारी गरेको छ। हिमाली क्षेत्रमा हिउँ पर्ने चक्र र त्यसले पुर्याएको क्षति जस्ता विषय समेत नेपालले सो सम्मेलनमा उठाउने सम्भावना छ। नेपाल जस्तो संवेदनशील मुलुकमा आइपर्ने विपदको सामना गर्न कोषको स्थापना निकै महत्वपूर्ण रहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। छोटो, मध्य तथा दीर्घकालीन योजना बनाए पनि विपदको सामना गर्न स्रोतको अभाव भएको प्रवक्ता पौडेलको भनाइ छ। 90s पछि जब चाहिँ यो क्लाइमेट चेन्ज एउटा समस्या हो, यो चाहिँ अलिकति ठुलै समस्या हो भन्ने भएपछि लिस्ट डेभलप कन्ट्रीहरू हामी जस्तो टापु आइल्यान्ड मुलुकहरू यिनीहरूलाई चाहिँ सहयोगहरू चाहिँ प्राप्त भएको छ। तर जति हुन पर्ने हो त्यति चाहिँ सहयोग भएको छैन, किनभने हामीलाई असर बढी परेको छ। सिग्निफिकेन्टली चाहिँ यो बढी जोखिममा परेका मुलुकले अलिक बढी काम गर्नुपर्ने हुन्छ, त्यसको लागि बढी सहयोग चाहिन्छ। आफ्नो मात्रै क्षमताले भ्याउँदैन भन्ने किसिमको छ। त हामीले अन्तर्राष्ट्रिय विभिन्न फोरमहरूमा पनि कुरा उठाइराखेको हुन्छ कि यो बढी भल्नरेबल कन्ट्रिजहरू छ उसलाई चाहिँ अलिकति बढी चाहिँ रिसोर्सेसहरू चाहिन्छ र चाहिँ सहयोग पनि त्यही अनुपातमा हुनुपर्छ। यसलाई चाहिँ अलिकति यो सिलसिलाले राम्रोसँग छलफल गरौँ भन्ने हाम्रो अनुरोध पनि छ। नेपालले विश्वमा कुल कार्बन उत्सर्जनमा जम्मा 0.48% को योगदान गर्छ, जबकि गत हिउँदमा 500 बढी स्थानमा लागेको डढेलो तथा गत असार पहिलो साता बाढ़ी पहिरोका कारण विभिन्न जलविद्युत आयोजनामा 10 अर्ब रुपियाँको क्षति भएको छ। मेलम्ची खानेपानी आयोजना तथा देशका विभिन्न सड़कमा गरी अर्बौं रुपियाँको नोक्सानी भएको छ। विपदका दृष्टिले बढ़ी जोखिम भएको देशमध्ये 12औं स्थानमा रहेको नेपालले जलवायु परिवर्तनको असरका कारण उत्पन्न भौतिक क्षति बाहेक अन्य थुप्रै चुनौतीको सामना गर्न त्यति सहज नरहेको विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। धान पसाउने बेला भइसक्दा पनि चितवनका किसानले आवश्यक मल पाएका छैनन्। युरिया मल नपाउँदा सोचे जस्तो उत्पादन नहुने उनीहरूको चिन्ता छ। पूर्वी चितवन कठार खरखुट्टेका किसान कृष्ण अर्यालले 8 बिघा जमिनमा धान रोप्नु भएको छ। उहाँको आफ्नै जग्गा पनि 25 कट्ठा जति छ। भाडामा लिएको अरू जमिनमा उहाँले धान लगाउनु भएको छ। अर्यालले दुखेसो गर्दै भन्नुभयो, धान पसाउने बेलामा युरिया मल नराखे राम्रोसँग फल्दैन। युरिया राख्नुपर्ने समय गुज्रिसकेको छ, तर मल अहिलेसम्म पाउन सकेको छैन। अहिले जस्तै 7-8 बोरा चाहिन्छ होला, अहिलेसम्म 15 किलो मल पाएर छरेको छु। बोरामा 50 केजी हुन्छ। चितवनमा रासायनिक मलको अभाव देखिएको मल आपूर्ति गर्ने कृषि सामग्री कम्पनी भरतपुर शाखाका प्रमुख राजन बगालेले स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, अन्तर्राष्ट्रिय बजारमा मलको भाउ निकै बढेको छ अरे, त्यसैले ठेकेदारहरूले मल किनेका छैनन्। मल नकिन्दा अभाव देखिने भयो, तर फाटोफुटो अभाव देखिए पनि हाकार नै भने नभएको उहाँको भनाइ छ।
अन्तर्राष्ट्रिय वित्त निगम IFC को एक अध्ययनले नेपालको होटल व्यवसायले अपाङ्ग मैत्री पूर्वाधार र सेवामा लगानी गर्न सके पर्यटन प्रवर्धन हुने बताएको छ। हिजो भर्चुअल माध्यमबाट सार्वजनिक नेपालका होटलहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच सम्बन्धी एक सर्वेक्षणले सुधार भएमा देशको आर्थिक वृद्धिदर समेत उकासिने दावी गरेको छ। यो प्रतिवेदन नेपाल आर्थिक पत्रकार समाज सेजनले राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँगको सहकार्य र IFC को आर्थिक तथा प्राविधिक सहयोगमा तयार पारेको हो। IFC ले अध्ययनमा देशभरका 90वटा तारे होटल र त्यसमा संलग्न उद्यमी व्यवसायलाई समावेश गरेको थियो। सहभागी मध्ये 95% व्यवसायीले पहुँच योग्य पर्यटनको अवधारणाबारे जानकार रहेको बताए पनि लगानी भने नगरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकमा बन्द, हडताल वा कुनै विपत्ति आएर ढुवानी प्रभावित भए नेपाल आयल निगमको भण्डारण क्षमताले पेट्रोलियम पदार्थको माग कति दिनसम्म धान्न सक्ला? आयल निगमका प्रवक्ता विनित मणि उपाध्याय भन्नुहुन्छ, मुलुकभर पेट्रोल 7 दिन र डिजेल 10 दिनलाई मात्रै पुग्छ। कतिपय जिल्लामा त 1 दिनलाई पनि पुग्दैन। भलुवारी, धनगढी, नेपालगञ्ज, दाङ, सुर्खेत लगायतका स्थानमा 1 दिनलाई पनि धान्न पुग्दैन। विराटनगरमा 1.5 दिन, उपत्यकाको हकमा 9 दिनलाई मात्रै पुग्ने भण्डारण क्षमता रहेको उपाध्यायले बताउनुभयो। यो अवस्था वर्षौं अघिदेखिको हो। भारतले 2073मा अघोषित नाकाबन्दी गरी इन्धन हाहाकार भएपछि भण्डारण तथा मौजदातको संयन्त्र र संरचना खडा गर्ने बताइए पनि त्यत्तिकै सेलायो। पछिल्लो समय निगमले पोखरामा डिजेल ट्याङ्की, विभिन्न डिपोमा रहेका मट्टीतेल ट्याङ्कीमा पेट्रोल भण्डारण गर्ने प्रक्रिया सुरु गरेको छ। अमलाईगञ्जमा 4-4 हजार किलोलिटर, विराटनगरमा 560 किलोलिटर क्षमताका ट्याङ्की तथा झापा र सर्लाहीमा ग्यास भण्डारणको पूर्वाधार बनाउने काम सुरु भएको छ। तर निर्माण रोक्न अनेक तहबाट लबिङ भइरहेको निगमले बताएको छ। बचत सँगै यो जिन्दगीको नाता, सिटिजन संरक्षित बचत खाता। आजैबाट बचत गरौँ, बचत गरौँ, बचत गरौँ, आफ्नो परिवारको भविष्य सुरक्षित गरौँ। वार्षिक 5% उच्च ब्याजमा सिटिजन संरक्षित बचत खाता खोलौँ न। सिटिजन संरक्षित बचत खाता विशेषताहरू: रु 50,000 सम्मको स्वास्थ्य बिमा खर्च, रु 5 लाख सम्मको दुर्घटना मृत्यु बिमा, निशुल्क चेकबुक, निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल तथा इन्टरनेट ब्याङ्किङ सेवा, बैंकका विभिन्न सेवाहरूमा 50% छुट तथा नेपाल भरिका जुनसुकै एटिएमबाट पैसा निकाल्दा शुल्क नलाग्ने। विस्तृत जानकारीका लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। काठमाडौँको सोल्टीमोडको प्लाटिनम होटल एन्ड स्पाको आँगनमा पुगेर हिजो एक समूहले नाचगान गर्न थाले। गाजा सहितको नाचगान पर्यटकलाई स्वागत गर्न थिएन। त्यो त काठमाडौँ महानगरपालिकाले करदाताको आँगनमा पुगेर कर तिर्न ताकेताका लागि आयोजना गरेको थियो। नौमती श्रमिक सहकारी समूहका 30 सदस्यहरू महिला बाजा नमान्नु भारी, कर तिर्दिए हुने थियौँ आभारी बोलको गीतमा करिब आधा घण्टा नाचे। नाचगानपछि सँगै रहेका नगर प्रहरीले समयमै कर तिर्न माइकिङ गरे। हिजो प्लाटिनम होटलमा जस्तै वडा नम्बर 1 को कान्तिपुर होटल, वडा नम्बर 17 को व्हाइट फिल स्कुल, वडा नम्बर 22 को रञ्जना ट्रेड सेन्टर, केशा प्रपर्टिज प्राली, आरबी कम्प्लेक्स र वडा नम्बर 31 को शिशु अर्यालको घरमै पुगेर गीत गाएका छन्। पञ्चबाजा सहितको कर तिर्न आउन अनुरोध गरेको गीतपछि महानगरले 24 गतिभित्र कर नतिरे सबै सेवा रोक्का गर्ने भन्दै यी 7 ठूला करदाताको ढोकामा सूचना टाँसेको छ। महानगरले कर तिर्न अठेर गर्ने 23 व्यक्ति व्यवसायीको असार 16 गते 52 व्यक्ति तथा व्यवसायीको नाम साउन 24 गते एक सूचना प्रकाशित गर्दै सार्वजनिक गरेको थियो। तोकिएको समयसम्म सम्पर्कमा नआउने र कर नतिर्ने करदाताको सबै सेवा बन्द गर्ने महानगरले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको उत्पत्ति सम्बन्धमा अमेरिकाले राजनीति गर्न खोजेको भन्दै चीनले आलोचना गरेको छ। कोरोना भाइरसको उत्पत्तिबारे अध्ययन गर्दा अमेरिकाको सैन्य प्रयोगशालालाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने चीनको भनाइ छ। अमेरिकाको गुप्तचर एजेन्सीको रिपोर्ट सार्वजनिक हुनु केही समय अघि मात्रै चीनले अमेरिकी प्रयोगशालाको विषयमा प्रश्न उठाएको हो। कोरोना भाइरस उत्पत्ति सम्बन्धी अध्ययनहरूमा चीनिया प्रयोगशालामा बनाइएको भन्ने पुष्टि नभए पनि पुनः अध्ययनहरू सुरु भएका छन्। अमेरिकाले आफ्नो गल्ती लुकाउन दोष चीनतर्फ लगाइरहेको चिनिया विदेश मन्त्रालयका महानिर्देशक फु कङले बताउनु भएको छ। वुहान स्थित प्रयोगशालाबाट कोभिड-19 को भाइरस चुइनु असम्भव रहेको चीनले स्पष्ट पारेको छ। चीनले सो भाइरस अमेरिकाको मेरील्यान्ड स्थित सैनिक प्रयोगशाला फोर्ट डेट्रिकबाट चुइएको आरोप लगाएको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुताइरी र अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेवाङ बीचको विवादमाथि छानबिन गर्न गठित समितिले मुख्य प्रशिक्षक अल-मुताइरीलाई दोषी ठहर गरेको छ। समितिले राखेपा सदस्य सचिव रमेश कुमार सिलवाललाई हिजो बुझाएको प्रतिवेदनमा अल-मुताइरीले आफ्नो व्यावसायिक आचरण गत बानी बेहोरामा सुधार गर्नुपर्ने, विवादास्पद राजीनामा सम्बन्धी फेसबुक पोस्ट हटाउन निर्देशन दिनुपर्ने लगायतका सुझाव समेटिएका छन्। प्रतिवेदनमा समितिले एन्फालाई 15 दिनभित्र आचार संहिता बनाई राखेपाबाट स्वीकृत गराई लागू गर्न पनि सुझाएको छ। यस्तै अल-मुताइरीले एन्फासँगको सम्झौता बमोजिम काम गर्नुपर्ने र आगामी दिनमा विवाद सिर्जना हुने खालका कुनै पनि काम नगराउन एवं सामाजिक सञ्जाल र मिडियामा केही व्यक्ति, पदाधिकारी, अफिसियल पत्रकार वा अन्य कसैप्रति लक्षित गरी धारणा सम्प्रेषण नगर्न ध्यानकर्षण गर्दै सचेत गराउनुपर्ने देखिने पनि उल्लेख छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक कतारी नागरिक अल-मुताइरीले फेसबुक मार्फत समर्थकलाई सम्बोधन गर्दै साउन 10 गते वरिष्ठ उपाध्यक्ष नेमुवाङले आफूलाई काम गर्न नदिएको, लगातार अवरोध सिर्जना गरिरहेको जस्ता आरोप सहितको स्ट्याटसमा राजीनामा गर्न एन्फा जान लागेको लेखेका थिए। अल-मुताइरीको सो स्ट्याटसपछि वरिष्ठ उपाध्यक्ष नेमुवाङले चर्को आलोचना बेहोर्नु परेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली प्रदेश बाहेकका अन्य प्रदेशमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त भरे साँझ 6:31 हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेकपा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।